आज हामीले नेपालका चारवटा प्रख्यात कलाकारहरूको बारेमा चर्चा गर्नेछौँ। कुन कलाकारले सबैभन्दा बढी कमाउँछ र कलाकारहरूको कमजोरीको बारेमा पनि आज हामीले खुलेर कुरा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र फिल्म धमाकालाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला कि भविष्यमा यसरी नै नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। सबैभन्दा पहिले कुरा गरौँ कलाकार दयाहाङ राईको। दयाहाङ राई यति बेला निकै नै चर्चामा आएका छन्। उनले खेलेको सबै चलचित्रहरू सुपर हिट साबित भएका छन्। यो सालमा मात्रै उनले सातवटा आठवटा चलचित्रमा अभिनय गरे, सबै चलचित्रहरू सुपर हिट भइसके। अझै यो सालमा प्रदर्शन भएको चलचित्र कबड्डी चारले त देशव्यापी रूपमा पनि धमाका पिटेर सबैभन्दा बढी कमाउने चलचित्र बनेर इतिहास रच्न सफल भयो। विशेष गरी उनको अभिनयलाई दर्शकले एकदमै मन पराएका छन्। यही तरिकाले अगाडि बढ्दै गयो भने उनी भविष्यमा नम्बर एकमा पुग्न सफल हुन्छन्। र अर्का कलाकार रहेका छन् प्रदीप खड्का। प्रदीप खड्का पनि यति बेला निकै नै चर्चामा रहेका छन्। उनले अभिनय गरेको चलचित्र प्रेम गीत 3 विश्वव्यापी रूपमा नै धमाका मचाएर नेपालमा इतिहास रच्न सफल भएको थियो। उनले नेपाल र नेपाली फिल्मलाई विश्व सामु चिनाउन सफल भएका थिए र अब उनले जुन फिल्ममा अभिनय गर्दैछन् ती पनि एकदमै धमाकेदार रहने अवस्था देखिएको छ। त्यसैले पनि अब प्रदीप खड्का एकदमै नेपालका नम्बर वान कलाकार नहोलान् भन्न सकिन्न। र अर्कोतर्फ रहेका छन् कलाकार पल शाह। पल शाह पनि यति बेला निकै नै चर्चामा छन्। झन् भर्खरै उनी जेलबाट निस्किएका छन्। त्यसैले पनि रुकुममा उनले एउटा कार्यक्रम गरेका थिए। त्यहाँ बच्चा बुढादेखि लिएर सबै नै उनलाई स्वागत सत्कार गरेका थिए। त्यसैले पनि पल शाहमाथि दर्शकहरूको क्रेज एकदमै बढी छ। यसरी नै उनी अगाडि बढ्दै गयो भने उनी नेपालका नम्बर वान कलाकार नहोलान् भन्न सकिन्न। अर्कोतर्फ रहेका छन् कलाकार अनमोल केसी। अनमोल केसी पनि यति बेला निकै नै चर्चामा छन्। उनले मेगा स्टारको पद पाइसकेका छन्, यानि उनी धेरै नै अगाडि बढिसकेका छन्। नेपालका सबैभन्दा महँगा कलाकार, यानि सबैभन्दा बढी पारिश्रमिक लिने कलाकार भनेर पनि हामीले अनमोल केसीलाई चिन्न सकिन्छ। यानि उनलाई चाहिँ रामबाबु गुरुङले पनि लिन नसक्ने, यानि महँगा कलाकार भएर मैले लिन सकिनँ भन्ने उनले पनि गुनासो गरेका थिए। त्यसैले पनि हामीले अनमोल केसीलाई नेपालका सबैभन्दा महँगा कलाकार भनेर भन्न सकिन्छ। होस्टेलबाट धमाका मचाएर अगाडि बढेका कलाकार अनमोल केसीले एकपछि अर्को धमाका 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 फिल्महरू खेल्दा खेल्दै यहाँसम्म आइपुगेका थिए। तर अहिले आएर उनलाई एउटा चलचित्रले चाहिँ अलिकति घात गरेको छ, चलचित्र छड्के 2। नत्र उनले अभिनय गरेका सबै चलचित्रहरूबाट दर्शकहरू एकदमै खुसी थिए। र अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालका नम्बर वान कलाकार भनेर यिनैलाई चिनिन्छ, यानि राजेश हमाल पछिका यिनै कलाकारलाई हामीले चिन्न सकिन्छ। यी चारवटा कलाकारहरूमध्ये तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र फिल्म धमाका च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।